आदरणीय दर्शक नमस्कार, माउन्टेन विशेष रिपोर्ट में यहाँ हार्दिक स्वागत करना चाहन्छौं। यति बेला जाजरकोट र रुकुम पश्चिम को भूकम्पले मुलुक अत्यन्तै संवेदनशील अवस्था में पुगेको छ। यहाँ मुलुक शोक में छ र राहत उद्धार कार्य पनि सरकारले गरिरहेको छ। यस्तो अवस्थामा सबै ठाउँबाट राहत उद्धार र सरसहयोग कार्यहरु पनि जुटिरहेको छ। हामी यो सँगसँगै राहत कार्य कसरी जुटिरहेको छ, राहत कार्यमा प्रमुख प्रतिपक्षीलाई नेकपा एमालेले कसरी सहयोग गरिरहेको छ भन्ने विषयमा नि केन्द्रित रहेर कुराकानी गर्छौँ। र सँगसँगै समग्रमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भर्खरै मात्र मध्य पहाडी लोकमार्ग विशेष गरेर यो अभियान सञ्चालन गर्ने भएको छ। केही दिन अगाडि बसेको बैठकले यो अभियान सञ्चालन गर्ने भएको छ। नेकपा एमालेले जसरी केही समय अगाडि आफ्नो अभियान 77 जिल्लामा अभियान पुरा गरेको थियो र अहिले फेरि यो अभियानलाई निरन्तरता दिन लागेको छ। यो अभियान केका लागि र यो अभियानले के सन्देश दिइरहेको छ त? सँगसँगै पछिल्लो समय गणतन्त्रमाथि विभिन्न प्रश्नहरू उठिरहेको भनेर स्वयं गणतन्त्रका हिमायती दलहरूले यो प्रश्नहरू उठाइरहेका छन् र सर्वदलीय बैठकमा पनि यसको चर्चा भएको छ, यसले चर्चा पाएको छ। के साँच्चै गणतन्त्रमा केही प्रश्नहरू उठेका हुन्, राजनीतिक दलहरू तर्सिएका हुन् त? के हो वास्तविक यसको खास कारण के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता केन्द्रीय सदस्य बाबुराम थापा हुनुहुन्छ, उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा भने, नेकपा एमाले अहिले प्रमुख प्रतिपक्ष बेन्चमा छ र मुलुक शोकमा छ भूकम्प प्रभावले। यस्तो अवस्थामा नेकपा एमाले आफ्नो निर्वाह कसरी गरिरहेको छ? धन्यवाद। यतिखेर भर्खरै नेपालको कर्णाली प्रदेशमा भूकम्प जाजरकोटलाई इपिसेन्टर मानेर भूकम्प गएको छ, त्यसले ठुलो धनधनको क्षति भएको छ र झन्डै 200 हारारीमा ज्यान गुमेको छ। करोडौँ रुपियाँको आज म बिहान सुन्दै थिएँ, झन्डै अरबौँको क्षति भएको छ। यसको सन्दर्भमा नेकपा एमालेको भर्खरै सचिवालयको बैठक पनि बस्यो र यसले अब नगद 1 करोडको नगदको सहयोग र यसका 23 जनसङ्गठनहरूलाई त्यस क्षेत्रमा केन्द्रित भएर यो भूकम्पको उत्पीडनमा परेका, भूकम्पबाट प्रभावित भएकाहरूलाई चाहिँ विशेष गरी 4 काम, उहाँहरू सबभन्दा पहिले रेस्क्यु गर्ने, त्यसलाई चाहिँ रिलिफ दिने, राहत दिने, त्यसपछि रिकन्स्ट्रक्सन र रिमोटिभेसन गर्ने काममा आफ्ना जनसङ्गठनहरू परिचालन गर्ने कामको निर्णय गरेको छ। र अहिले एकातिर जनसङ्गठनहरूलाई त्यसरी गरिरहेछौँ भने अर्कोतिर पार्टी आफै पनि आफ्ना 77 जिल्ला कमिटीहरूलाई त्यस भेगमा विशेष गरी उत्पीडनमा परेका, भूकम्पबाट उत्पीडन परेकाहरूलाई चाहिँ राहत दिलाउने काम, त्यसलाई चाहिँ उद्धार गर्ने काम र पुनर्निर्माण गर्ने काममा पार्टी चाहिँ केन्द्रित भएर लागिरहेको छ त्यस क्षेत्रमा। जहाँसम्म दोस्रो कुरा तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो कि नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल फर्मा र यो यतिखेर संसदीय प्रणालीमा यतिखेरको अवस्थामा चाहिँ प्रमुख प्रतिपक्षको अवस्थामा छ। वास्तवमा निर्वाचन परिणामलाई हेऱ्यो भने यो प्रमुख प्रतिपक्ष गणितीय रूपले मात्रै भएको, किनभने समानुपातिक निर्वाचन प्रणालीमा हेर्ने भने 44 जिल्लामा नेकपा एमाले प्रमुख छ, त्यसैले समानुपातिकमा नेकपा एमाले प्रमुख जनताको केन्द्रबिन्दुको मा रहेको यो अवस्था हो। तर गणितीय रूपमा शासन सञ्चालन गर्न निम्ति गणितको आवश्यकता परेन र गणितले बहुमतलाई सरकार बनाउने खालको स्थिति हो। त्यस स्थितिले हेर्दा पनि अहिलेको सरकार बहुमतको एकल सरकार होइन, यहाँ चाहिँ यो चाहिँ कोलिसन गभर्मेन्टको रूपमा अगाडि बढिरहेछ र आजसम्म आइपुग्दाखेरि यो सरकार 10 महिना आज 13 पुगेको छ। यो 10 महिना 13 दिनको समयावधिमा यसले गर्नुपर्ने राष्ट्रिय अभिभारहरू जुन ढङ्गले वहन गर्नुपर्थ्यो जुन नगरेको कारणले पनि कतिपय यो व्यवस्थामाथि पनि केही क्वेसन मार्कहरू राज्य सञ्चालनमा सञ्चालनको यसको राजनीतिक पृष्ठभूमि भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई शासन सञ्चालन गर्नेहरूले ठिक ढङ्गले गरेन भन्ने कुराको अनुभूतिहरू चाहिँ अहिलेको यो सरकारले जुन खालको कार्य कामहरू सञ्चालन गरिरहेको छ, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा आफ्नो देशको छविलाई जुन ढङ्गले उजागर गर्नुपर्ने हो, यथार्थ
देशलाई परिणाममुखी बनाउनु पर्ने हो, गराउन सकेनलाई के क्वेशनहरु चाहिँ अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र उपर पनि फाटफुट आइरहेको छ, त्यसमा नेकपा एमाले सचेतपूर्वक राष्ट्रको निम्ति राष्ट्रियताको निम्ति र अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र आम नेपालीहरुको चाहना बमोजिमी गठन भएको सबैको सक्रियतामा भएको हुनाले यसलाई सुरक्षा गर्ने यसलाई संरक्षण गर्ने काममा पनि नेकपा एमाले व्यवस्थित ढंगले अगाडि बढिरहेकै छ। यो व्यवस्था परिवर्तन भयो तर आम नागरिकको अवस्था परिवर्तन भएन भनेर चौतर्फी आलोचना भइरहेको छ, नेतृत्वहरूप्रति पनि अचरम असन्तुष्टि छ, त्यसैको उपज होला यो विभिन्न प्रश्नहरू उठेको, दलहरू तर्सिनु परेको यस्ता यो व्यवस्थामा नै प्रश्न उठेको भनेर स्वयं तिर्सित छ, दलहरूले नै भन्नुपर्ने अवस्था किन आइपऱ्यो, नागरिकहरूमा यो चरम असन्तुष्टि आखिर देखा पर्नुको कारणहरू त तपाईँहरू पनि त होला नि। स्वाभाविक छ, नेकपा एमाले दुईचोटि एकचोटि मात्र एकल शासन गरेको त्यो 9 महिनाको शासन हो, जुन बेला अल्पमतको सरकार थियो, नेपालको प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीले 9 महिना 10 दिन शासन सञ्चालन गर्नुभयो र त्यस बेलाका कतिपय कुराहरूको निरन्तरता अहिले भइरहेछ। त्यस यता नेकपा एमाले एक्लै कहिले पनि सरकार सञ्चालन गरेन र पछिल्लो कालमा चाहिँ पार्टीहरू मिलेर कम्युनिस्ट पार्टीहरू एक हुने सिलसिलामा नेकपा तत्कालीन नेकपा माओवादी केन्द्र नेकपा एमाले मिलेर बनेको त्यो सरकार थियो, तर त्यो सरकार बन्नुभन्दा अगाडि एकल लडेको सन्दर्भ हो र त्यो कार्यकालको प्रधानमन्त्री हाम्रो नेकपा एमालेका सरदेव अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले 9 महिना 3 वर्ष 8 महिना जति उहाँले आफ्नो शासन सञ्चालन गर्नु र त्यो बेलामा गरेका धेरै कामहरू त्यो शिक्षाको क्षेत्रमा होस्, विकास निर्माणको सिलसिलामा होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छविलाई उजागर गर्ने काममा ला हामीले विश्लेषण गऱ्यौँ भने त्यो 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 अवधि चाहिँ चर्चा गर्न लागेको मनन गर्न लागेको नै थियो। तर त्यसभन्दा यता त्यसपछि 1980 सालको जुन निर्वाचन भयो त्यो निर्वाचनले चाहिँ एक खालको परिणाम दियो, त्यो परिणामले चाहिँ नेकपा एमालेलाई एक खालको ठक्कर लाग्यो। त्यो ठक्कर केमा लाग्यो भने सरकार गठन गर्ने सिलसिलाबाट ऊ अगाडि बढिरहेको थियो तर गणितीय ढङ्गले उसले सरकार निर्माण गर्ने लाइनमा पुगेन र त्यसले उसले आफैले पनि समीक्षा गर्यो, ओ किन हामी यस्तो भयो त, नेकपा एमाले किन सरकार सञ्चालन गर्ने सिलसिलामा अगाडि बढ्न सकेन भन्ने कुरालाई हेक्क राखेर उसले 4 महिना मिसन ग्रासरुट्स अभियान पनि सञ्चालन गर्यो र मिसन ग्रासरुट्स अभियान सञ्चालन गर्नुको मुख्य मकसद भनेको चाहिँ साँच्चै जनता र नेकपा एमालेलाई चाहिँ के कुरा अपेक्षा गरिरहेका छन्, नेकपा एमाले कमी कमजोरी कहीँ गरिरहेका छन्, त्यो कुरा रियलमा के हो भन्ने कुरा आधारभूत तहबाट बुझ्नको निम्ति नेकपा एमाले मिसन ग्रासरुट्स अथवा जनपरिचालन अभियान सञ्चालन गरेर त्यसले एक खालको चाहिँ उसले इन्फर्मेसन प्राप्त गरेर त्यो इन्फर्मेसन अनुसार अहिले नेकपा एमाले चाहिँ 77 जिल्लामा त्यहाँ केन्द्रीय सदस्यहरूलाई विभिन्न ठाउँमा चाहिँ इन्चार्ज बनाएर सहइन्चार्ज बनाएर चाहिँ होइन सङ्गठनलाई सुदृढ गर्ने काममा लागिरहेछ र त्यो सङ्गठन सुदृढ गर्ने भनेको चाहिँ सङ्गठन सुदृढ मात्रै होइन सङ्गठन सुदृढ गर्ने अभियानमा हाम्रो तर्फबाट जितेका जनप्रतिनिधि र जनप्रतिनिधिहरू अन्य पार्टीबाट जितेका जनप्रतिनिधिहरूले कुन खालको काम सञ्चालन गरेका छन् भन्ने कुराको यथार्थ रिपोर्टिङको आधारबाट अहिले हामी धेरै केन्द्रीय सदस्यहरू चाहिँ यो होइन इन्चार्जको रूपमा जिल्लाहरू लिइरहेका छौँ, कतिपय स्थायी समितिका सदस्य कामरेडहरूले चाहिँ जिल्ला कमिटीको इन्चार्ज भएर काम गरिनु भएको छ र यही बिचमा यी सबै कुरा भइरहँदाखेरि यतिखेर अहिले तपाईँले अघि अलिकति इन्डिकेसन गर्नुभयो कि अहिलेको यो संघीय लोकतान्त्रिक गणतन्त्र उपर नै केही क्वेसन आएको हो कि होइन, के राजनीतिक पार्टीहरूले मिडियामा समेत भन्न थाले यो संघीय लोकतान्त्रिक गणतन्त्र संविधान बनेको पनि 9 वर्षमा चल्दैछ, यो अवधिमा संविधानलाई क्रियाशील गर्ने कुरा र संघीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ जुन गर्ने संस्थागत गर्नुपर्ने हो र जनअपेक्षालाई जुन ढङ्गले प्रबन्ध गर्नुपर्ने हो त्यो काम गर्न सकेन कि भन्ने कुरा चाहिँ नआएको होइन, तर त्यो कुरालाई चाहिँ त्यसो गर्नमा मैले अहिले पनि अलिकति इन्डिकेसन गरेँ, विशेष गरी राज्य सत्ता सञ्चालन गर्ने र राज्य सत्तामा पुग्नेहरूले जुन ढङ्गले चाहिँ राष्ट्रियता जनजीविकाको बारेमा सोचेर आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुपर्थ्यो त्यो काम गर्न नसकेको कारण यी कुरा आएको, तर नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै मूल प्रभाव होइन नेपालको राजनीतिको पनि मूल प्रभाव हो, त्यसले गर्दा यसले त्यस्ता खालको राजनीतिक रूपले नै यो बेठिक छ भन्ने ढङ्गले फिट छुटपुट चाहिँ आवाज उठेको बेलामा सबै लेफ्टहरूले एक ठाउँमा राख्ने राष्ट्रवादी शक्तिहरूले एक ठाउँमा राखेर अहिले आफ्ना कतिपय कुराहरू सञ्चालन गरिरहेको छ र त्यही सञ्चालनको सिलसिलामा नेपाल भौगोलिक रूपले पनि हिमाल पहाड तराई भित्री मधेस र उपत्यका 5 भागमा यो विभाजित छ र अहिले
अहिले पहाडी लोकमार्गको रूपमा हैन यो अहिले आफ्नो अभियान बैचरीबाट सुरुवात गरेर डोटीबाट सुरु गरेर चाहिँ पाँच स्तरसम्मले सञ्चालन गरे सर त्यसको मुख्य उद्देश्य पाँचवटा छन् त्यो पाँचवटा उद्देश्य मध्ये साच्चै पहाडी भेकका जनताहरूको समस्या के छ उहाँहरूको चुनौती के छ संकट के छ त्यस कुरालाई वर्तमान सरकारले ठीक ढंगले एड्रेस गर्न सकिरहेको छ कि छैन त्यसको इन्फर्मेसन लिने किनभने 28 जिल्लाहरू त पहाडी जिल्लामा पर्छन् पहाडी भागमा यसको ज्योग्राफी पर्दछ त्यसले त्यसको इन्फर्मेसन लिएर त्यस तद अनुरूप आफ्नो पङ्क्तिलाई ती समस्याहरूलाई चुनौतीहरूलाई हामी पनि कतिपय ठाउँमा हामी स्थानीय सरकारमा पनि छौँ होइन स्थानीय सरकारमा छौँ प्रदेश सरकारमै थियौँ अहिले प्रदेश सरकारमा अहिले हामी त्यहाँबाट हटिसकेका छौँ षड्यन्त्रमूलक ढङ्गले त्यसैले वार्ड कमिटीहरूमा वार्ड सरकारहरूमा छौँ त्यसैले आफ्नो सरकारलाई पनि जनतालाई चाहिँ जुन ढङ्गले अपेक्षा गरेको थियो जनताले अपेक्षा गरेका थिए र हामीले जुन खालको कमिटमेन्टहरू यो चाहिँ यो निर्वाचन बेलामा गरेको थियो त्यस अनुसार गर्न गराउनको निम्ति निर्देश गर्ने ढङ्गले पनि अगाडि बढ्ने यसको दोस्रो उद्देश्य हो भने तेस्रो चाहिँ विकास निर्माणको निमित्त हाम्रा जनप्रतिनिधिहरूलाई र हाम्रा पार्टी कमिटीहरूलाई पनि विकास निर्माणमा पनि सरिक गराउने उद्देश्यले पनि यो अहिले हामीले जुन खालको हिजो नेकपा एमालेको सचिवालयले जुन खालको निर्णय गरेको छ यो निर्णय हामी मङ्सिरको 14 गतेबाट हामी यसलाई सञ्चालन गरेर मैले अघि नै भने यी पाँचवटा कुराहरूलाई प्रबन्ध गर्नको निम्ति चाहिँ यो अभियान सञ्चालन गरियो बाबुरामजी यहाँले भनिरहँदाखेरि यो पार्टी सञ्चालनकोदेखि लिएर प्रमुख प्रतिपक्षी दलको भूमिकादेखि लिएर अहिले हेऱ्यो भने जसरी प्रतिपक्षी दल भनेको छाया सरकारको रूपमा पनि लिइन्छ होइन तर आज तपाईँले हेर्नुभएको छ आम नागरिकको अवस्था कस्तो छ दयनीय अवस्था कस्तो छ उनीहरूले कस्तो दिनचर्या भोगिरहेका छन् रोजगार नपाएर एक महिनामा 56,000 बढी विदेशी परेको छ तर राजनीतिक दलहरू यसमा संवेदनशील भएको पाइँदैन कसरी हुन्छ आफ्नो सत्ता मोह र आफ्नो पार्टी बनाउने उद्देश्य मात्र देखिन्छ आम नागरिकको तर्फमा चाहिँ तपाईँहरू प्रतिपक्ष होस् या सत्तापक्ष शीर्ष दलहरू कहिले जिम्मेवार हुने नेकपा एमाले प्रमुख प्रतिपक्ष दलको हैसियतले आफ्नो प्रतिपक्षीय भूमिका खेली निर्वाह गरिरहेको छ त्यसैले यसले भनिरहेको छ कि अहिले यतिखेर मुलुकमा व्यापक भ्रष्टाचार बढिरहेको छ मुलुकमा चाहिँ बेरोजगारीको अवस्था त्यत्तिकै सिर्जना भइरहेको छ होइन यहाँको चाहिँ आर्थिक अवस्थालाई भूमि व्यवस्थालाई ठिक ढङ्गले विभिन्न आयोगले दिएको रिपोर्ट अनुसार व्यवस्थापन गर्न सकेको छैन शैक्षिक प्रणालीहरू झन् तस नस हुँदै गइरहेको छ अहिले अर्थतन्त्र डामाडोल छ यी सबै कुराहरूलाई चाहिँ ठिक ढङ्गले अगाडि लानुपर्छ हाउसमा यी कुराहरूको प्रबन्ध गर्नु हुँदै विभिन्न ऐनहरू जारी गर्नुपर्छ भनेर नेकपा एमाले आफ्नो कुरा चाहिँ बोलिरहेको र विशेष गरी शिक्षा क्षेत्र यी सबै कुराहरूको मूल प्रभावीकरण गर्ने एउटा पङ्क्ति भनेको एउटा आधार भनेको शिक्षा हो शिक्षा चाहिँ झन् झन् 52 शिक्षा ऐन आउन नसकेको अवस्था छ र तपाईँले देख्नुभयो केही महिना अगाडि चाहिँ झन् झन् लाखौँ शिक्षकहरू चाहिँ सडकमा उत्रिनु भयो र त्यो त्यसपछि उहाँहरू शिक्षालाई गुणस्तरीय बनाउनको निम्ति शिक्षालाई रोजगारी बनाउनको निम्ति कुराबाट यो यी लगायतका इस्युजहरूमा नेकपा एमाले प्रतिपक्षको दलले यहाँहरूले सुनेकै हुनुपर्छ कि आफ्नो संसदीय फाँटमा संसदीय प्रणालीलाई आफूले बोल्दाखेरि आफ्नो विचार राख्दाखेरि त्यस अनुसारले गरिरहेको छ त्यसैले यसको मूल कारण भनेको चाहिँ अहिलेको यो गठबन्धन सरकार जसलाई जनताप्रति जनउत्तरदायी बन्ने खालको उहाँहरूको सोच छैन जसरी हुन्छ सत्ता टिकाउने ढङ्गले अगाडि गरिरहेको छ तपाईँले भर्खरै हेर्नुभयो कोशी प्रदेश जहाँ नेकपा एमाले सबभन्दा ठुलो र यसले त्यो सरकारलाई यतिखेर चाहिँ ठिक ढङ्गले अगाडि बढाउनुपर्छ भने सत्ता छोडेरै चाहिँ थोरै सङ्ख्यालाई साथमा लिएर उहाँहरूलाई प्रमुख प्रत्यक्ष के अरे होइन म मुख्यमन्त्रीको जिम्मेवारी दिएको अवस्थामा अहिले फेरि षड्यन्त्रमूलक ढङ्गले नयाँ ढङ्गले फेरि उहाँहरूले चाहिँ अब यस्तै अवस्था हुने र सर्वदलीय सरकार नबन्ने भने अब फेरि मध्यावधिमा जाने कोशी प्रदेश मध्यावधिको अवस्था सिर्जना गर्ने खालको काम चाहिँ यो सरकारले गरिरहेको छ त्यसले सरकार वर्तमान सरकार सत्ता लिप्सामा लागिरहेको छ त्यस कारणले कतिपयको सन्दर्भमा चाहिँ यो व्यवस्थाप्रति नै क्वेसनहरू उठ्न थालेको छ तर ती उठेका क्वेसनहरूलाई नेकपा एमाले जस्तो प्रमुख प्रतिपक्षी दलले प्रमुख राजनीतिक पार्टीले यसले चाहिँ त्यस्ता कुराहरू जो व्यवस्था विरोधी ढङ्गले आउने कुराहरूलाई चाहिँ चिर्नेछ र सबैले एकताबद्ध गरेर राजनीतिक एकताका साथ अगाडि बढ्ने काममा नेकपा एमाले जिम्मेवार भएर बन्ने यस आफ्नो सोचका साथ अगाडि बढिरहेको सन्दर्भ पनि म यहाँलाई बताउँछु प्रतिपक्षको भूमिका खबरदारी गर्ने हो जवाफदेहिता सरकारलाई बनाउने हो तर प्रतिपक्षको भूमिका अहिले कस्तो देखिएको छ भने जसरी पनि आफू यो भएको गठबन्धनलाई तोड्ने सत्तामा पुग्ने जसरी हुन्छ यो गठबन्धनलाई गाली मात्र गर्ने त्यो कोशी प्रदेशबाट केन्द्रसम्मको यो गतिविधिलाई देखाउँछ कि प्रमुख प्रतिपक्षी दलको भूमिका यो मात्र हो त्यसो मात्र होइन हामी नेकपा एमाले अहिले केन्द्र सरकारमा पुग्नको निम्ति उसले यी सबै कुराहरू गरिरहेको छन् ऊ सत्तामा जाँदैन किनभने उसको अहिलेको औकात भनेको चाहिँ प्रतिपक्षमै बस्ने हो तर प्रतिपक्षमै बसेर
अहिले गरिएको सरकारका यसका विभिन्न व्यतिथिहरू विभिन्न चाहिँ हैन जनविरोधी कार्यहरूको रखवारी गरेको छ नेकपा एमाले प्रतिपक्षमा छ तर आइपर्दाखेरि यसले राष्ट्र जोगाउनको निम्ति जनअपेक्षालाई प्रबन्ध गर्नको निम्ति जुनसुकै भूमिका पनि खेल्न तयार छ तर कहिलेकाहीँ भन्ने गरिन्छ नेकपा एमाले चाहिँ यो सरकारको विरोध गरेर सत्तामा पुग्न चाहन्छ त्यस्तो होइन हामी सत्तामा जानको निम्ति हामी चाहिँ इलेक्सन मार्फत जान्छौँ हामी होइन अब हुने 2084 इलेक्सनमा नेकपा एमाले सत्तामा पुग्ने खालको अवस्था क्रिएट गरेर त्यो खालको योजनाका साथ अहिले तपाईँले पनि भन्नुभयो लोकमार्गको कुरा होस् चाहे मिसन ग्रास रोड यी सबै कुराहरूले आफ्नो पङ्क्तिलाई आफ्नो पार्टीलाई जनपक्ष बनाउने र आफ्ना उम्मेदवारहरू जो स्थानीय सरकार प्रदेश सरकार र प्रतिनिधिसभामा राष्ट्रिय सभामा गएका हाम्रा चाहिँ जनप्रतिनिधिहरूलाई हाम्रो तर्फबाट त्यहाँ भाग लिनेहरूलाई खबरदार तपाईँहरूले खबरदारी गर्ने काम गर्नुहोस् र सँगसँगै जनपक्ष ढङ्गले नीति निर्माण गर्ने काम गर्नुहोस् भनेर निर्देशका साथ नेकपा एमाले अगाडि बढिरहेकै छ। अब अन्तिममा अहिले यो चौतर्फी उठेको प्रश्न पनि हो तपाईँहरूका पार्टी अध्यक्ष केपी शर्मा ओली र तपाईँहरूकै पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाईको बिचमा अहिले टसल व्यापक रूपमा परेको देखिन्छ। यो टसललाई कसरी हेर्न सकिन्छ? के साँच्चै यो एउटा व्यक्ति बिचमा यो पार्टी नै लागेको जस्तो होइन, अब यो धेरै झैझगडै भरे जस्तो यस्तो सुहाउँछ? मलाई के लाग्छ भने अब अहिले तपाईँले एकजना नागरिक जो एक चरणमा एउटा सानो अवधिमा नेकपा एमालेको केन्द्रीय सदस्यमा पनि उहाँ निर्वाचित हुनुभएको थियो, मनोनित हुनुभएको थियो, उहाँले कतिपय कुराहरू चाहिँ एमालेको केन्द्रीय सदस्य पनि रहिरहेर अनि पार्टी विरोधी मात्र होइन कि देशको वर्तमान प्रणाली शासन प्रणालीको विरुद्धमा काम गरेपछि नेकपा एमाले उहाँलाई आफ्नो पार्टीबाट बर्खास्त गरिसकेको छ र नेकपा एमाले उहाँका ती सबै कुराहरूको पछि लागेर खण्डन गर्ने के गर्ने कुरा गर्दैन। एउटा व्यक्तिले पार्टी उप लगाएका कतिपय चाहिँ सवालहरूलाई खण्डन गर्ने काम गरो तर हाम्रो पार्टी अध्यक्ष उहाँको पक्ष लागेर उहाँलाई गाली गरेर अगाडि हिँड्ने उहाँलाई समय पनि छैन, त्यसो गर्नु जरुरी पनि छैन। अन्तमा के भन्न चाहनुहुन्छ? अहिलेको यो विषम परिस्थिति छ, मुलुकमा भूकम्पले प्रभावित छ, सरकारी निकायहरूको भूमिका के हुनुपर्छ र आम नागरिकको भूमिका के हुनुपर्छ? अब अहिले हामी फेस्टिभ मुडमा छौँ, हाम्रो राष्ट्रिय पर्वहरू एउटा बडा दसैँ गयो, अहिले हामी दीपावली नेपाल सम्बत 1144 त्यो छठ लगायतका पर्वहरू हामीमा अहिले जुटिरहेका छौँ। ती पर्वहरूमा हामीले एक आपसमा शुभकामना आदान प्रदान पनि गरिरहेको छ। यो काममा नेकपा एमाले पनि लागेको छ। म के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीहरू जो सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा अनुसार अगाडि बढिरहेको सन्दर्भमा त्यो आकाङ्क्षालाई पुरा गर्नको निम्ति त्यसका चाहिँ विरोधी तत्त्वहरू त्यसका अभयहरू जो जसले तीको कुरा पुरा गर्न छ त्यसको निम्ति हामी सबै एकजुट भएर लानुपर्छ र राष्ट्र उपर आइपरेका समस्याहरू चुनौतीहरू र यो व्यवस्थाकैमा सङ्कट पार्ने ढङ्गले आएका कुराहरूको निम्ति राजनीतिक पार्टीहरू जो यो प्रणाली स्थापित गर्नको निम्ति अहोरात्र खट्नुभयो, जेलनेल खप्नुभयो, उहाँहरू एकताबद्ध भएर जानुपर्छ र मुलुकमा व्याप्त भएको भ्रष्टाचार, बेरोजगारी, अशिक्षा जस्ता कुराहरूलाई निमिट्यान्न पार्न निम्ति त्यसलाई न्यूनीकरण गर्न निम्ति अगाडि बढ्नुपर्छ र अहिले भर्खरै जाजरकोट होइन इपिसेन्टर भएर जुन भूकम्प गएको छ त्यहाँ चाहिँ नेकपा एमाले पनि सहयोग गरिरहेको छ, आफ्नो सहयोगी हातहरू बढाइरहेको छ, देश विदेशबाट आइरहेको छ, आइरहेका कुराहरू पनि ठिक ढङ्गले त्यहाँ पाउनुपर्नेहरूलाई त्यसले वितरण गरिरहेको छैन भन्ने कुरा सुनिरहेको छ। त्यस्तो नहोस्, सरकार जिम्मेवार भएर त्यहाँ चाहिँ खुल्ला आकाशमा बस्नुपर्नेहरूलाई चाहिँ घरबार दिने कुरादेखि लिएर दिनानुदिन छाक टार्नको निम्ति अप्ठ्यारो परिरहेकाहरूको निम्ति यी सबै कुराहरूको प्रबन्ध गर्ने सरकार लागोस्, स्थानीय सरकार लागोस्, प्रदेश सरकार र केन्द्र सरकार लागोस्, त्यो काम नेकपा एमाले आफ्नो पङ्क्तिलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रतिबद्धता पनि जारी गर्दछ। हस् बाबुराम सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नेकपा एमाले मिसन ग्रास रोड सम्पन्न गरेर चिभाघाट हुँदै झुलाघाटदेखि चुवा भन्ज्याङसम्म अभियान सञ्चालन गर्नुभएको छ, यसको मूल उद्देश्य के हो? हामी चाहिँ अब अहिले जुन ढङ्गले चाहिँ राष्ट्र कमजोर भएको छ र सरकारले जनजीविकाको सवाल होला, आर्थिक समृद्धिका सवाल होला, जनताका सरोकारहरूका सम्बन्धमा सामाजिक आर्थिक रूपान्तरणका जुन मुद्दाहरू छन् त्यो चाहिँ अलपत्र परेको अवस्था भयो र राजनीतिप्रति एउटा खालको वितृष्णा, आम रूपमा वितृष्णा चाहिँ मुलुकभरि त्यो खालको वितृष्णा जागिरहेको अवस्थामा अब होइन, अब समृद्धिको अभियानको त्यो सङ्कल्प हामी गर्छौँ र हामी नेकपा एमाले त्यो नेतृत्व गर्न सक्छौँ, तपाईँहरू निराश हुने होइन र अगाडिको बाटो चाहिँ स्पष्ट छ, हामीसँग भिजन छ, हामीसँग स्पष्ट दृष्टिकोण छ भनेर जनतालाई आश्वस्त पार्ने र त्यो मुलुकको समृद्धिका सङ्कल्पहरू
ma sabela jodeer chai am rupma mulukla feri euda chai ne janta arma chhaeko nirashala chirera chai euda bhavishya pratiko euda asha sambhavana lai abhivruddhi garne uddeshyka sath nekapa emaleli abhiyan suru garyo सञ्चालन गर्दै जाने तर आम नागरिकहरुको अवस्था अहिले हेरौं भने अलि दिन दयनीय बन्दै गएको छ विदेश पलायन पनि बढिरहेको छ प्रमुख प्रतिपक्षी दल छाया सरकार पनि भनिन्छ जनता प्रति संवेदनशील चाहिँ कहिले हुने अनि यस्तो छ के अब अहिले सरकार हुनुपर्ने जनता प्रति संवेदनशील सरकार हुनुपर्ने सरकारमा रहेका पार्टीहरु हुनुपर्ने अब गठबन्धनले सरकार चलाइराखेको छ तर निराशा छ तपाईको भ्रष्टाचार व्याप्त छ कुशासन छ अन्याय छ अत्याचार छ मंगी हेर्नुस् जनता चाहिँ अब यत्रो ठूलो चाडबाडको बेलामा मंगीले चाहिँ ढाडसेड गरेको अवस्था छ र फेरि यो अवस्थामा राजावादी लगायतका विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रको आडमा रहेर फेरि प्रमुख प्रतिपक्षमाथि चाहिँ अहिले चाहिँ प्रहार गर्यो प्रहार त सरकारमाथि हुनुपर्ने नि सरकार हामी त अहिले चाहिँ सत्तामा छैन यद्यपि पपुलर भोटमा नेकपा एमाले सबैभन्दा बढी पपुलर भोट 77 जिल्लामा 44 जिल्लामा त समानुपातिक हामी सबैभन्दा बढी भोट लिएर आएका छौं तर हामी कुनै न प्रदेशमा छौं हामी न कुनै संघको सरकारमा छौं तर सबैतिरबाट चाहिँ प्रतिपक्षमाथि हाम्रो नेतृत्वमाथि जुन ढंगले चाहिँ नि अहिले चाहिँ आक्रमण भइरहेको छ यो चाहिँ के भनी नेकपा एमालेसँग डर छ उहाँ यो मुलुकमा दुईटै शक्ति हो दुईटै शक्ति सम्बन्धमा प्रबल र कसैले हल्लाउन नसक्ने एउटा नेकपा एमाले नेकपा एमालेको संगठन नेकपा एमालेको जनतासँगको सम्बन्ध त्यो एउटा प्रगाढ एउटा शक्ति भने अर्को नेपाली सेना हो अहिले नेपाली सेना र नेकपा एमालेलाई प्रहार गर्ने र यो मुलुकलाई चाहिँ कमजोर बनाउने र मुलुकको अस्मिता मुलुकको स्वाधीनता माथि अतिक्रमण गर्ने ढंगले जुन साम्राज्यवादी शक्तिहरू पनि जसरी चाहिँ सल्बलाइरहेको छ उसको विरुद्धमा नेकपा एमालेले जनतालाई फेरि एकीकृत भएर ल अब यो मुलुकको नेतृत्व गर्ने अभिभावक हामी लिन्छौँ तपाईँको भरोसाको चाहिँ एउटा भरोसाको चाहिँ नि अभिव्यक्ति हामी हौँ र हामी नै तपाईँहरूको सुन्दर भविष्यको चाहिँ सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानको नेतृत्व गर्न सक्छ भने त्यो एउटा भरोसा दिने सवालमा पनि नेकपा एमाले अन्तिममा नवराजी अहिले यो विभिन्न अब आवाजहरू उठिरहेको छन् अहिलेको व्यवस्था प्रति नै प्रश्न उठ्यो भनेर भनिरहेका छन् यो सर्वदलीय बैठकमा पनि यो प्रश्न उठेको छ यसले कसरी लिनु भएको छ अनि यस्तो हो अब सत्तामा रहेका पार्टीहरूले नेकपा माओवादी र चाहिँ माओवादी केन्द्र र कङ्ग्रेस लगायतका गठबन्धनको सरकारले नेतृत्व सरकारको नेतृत्व गरिराख्दाखेरि प्रदेशमा उहाँहरूको गठबन्धनले नेतृत्व गरिराख्दा यत्रो सर्वत्र तपाईँको चाहिँ निराशा छ कहीँ कुनै भरोसा कुनै आशा कुनै सम्भावनाको चाहिँ एउटा सानो रे अफ होप कतै पनि छैन यो अहिले चाहिँ कस्तो भयो भने गठबन्धनले गरेको ज्यादती गठबन्धनले गरेको भ्रष्टाचार गठबन्धनले चाहिँ गरेको कुशासन अन्याय र आफ्ना मान्छेहरूलाई चाहिँ विभिन्न बाहनामा चाहिँ जेलबाट पनि बाहिर निकाल्ने लगायतका यावत अनधिकृत गतिविधिमा सरकार र गठबन्धनलाई लागिसकेपछि अहिले जनताहरूमा गठबन्धनप्रतिको वितृष्णा पार्टीहरूप्रतिको वितृष्णा हो त्यसमा नेकपा एमाले त अहिले हामी प्रतिपक्षमा छौँ हामी त केही गर्न सक्ने ठाउँमा छैन हामी खबरदारी गरिरहेको संसदमा हामीले खबरदारी गरिरहेका छौँ सडकमा हामीले खबरदारी गरिरहेका छौँ र यो गठबन्धनले जुन ढङ्गले चाहिँ सरकार सञ्चालन गर्छ त्यसले आम रूपमा राजनीतिप्रति एउटा वितृष्णा उत्पन्न गर्ने खालको स्थिति सृजना भएको छ गठबन्धन सुध्रिनुपर्छ गठबन्धनले सरकारले प्रचण्डको सरकारले सही ढङ्गले काम गर्नुपर्छ यहाँ सुशासनका मुद्दाहरू अलपत्र छन् सुशासन कायम गर्नु पर्यो जनतालाई चाहिँ ए जनताको सेवाग्राहीले सेवा पाएको छ पैसा नतिर्किनु तपाईँको काम हुँदैन आफ्नो चाहिँ पार्टीको मान्छेहरूको बाहेक अरूको काम हुँदैन नियुक्तिमा तपाईँको चाहिँ पैसा दिएर नियुक्ति लिने कामहरू यावत रूपमा चाहिँ नि भ्रष्टाचार र कुशासनका चाहिँ तपाईँको आँकडाहरूमा चाहिँ यो सरकार एकदम अगाडि देखेको छ त्यसले गर्दा यो सरकारका गतिविधि कामको कारणले गर्दाखेरि अहिले चाहिँ राजनीतिको वितृष्णा जन्मिरहेको छ आम जनमानसमा तर फेरि राजनीतिले नै हो सुधारेर अगाडि बढ्ने हिजोका गल्ती कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने सवालमा नेकपा एमाले नेतृत्व गर्न सक्छ जनताको भावना अनुसारको चाहिँ नेतृत्व दिएर राजनीतिलाई फेरि एउटा नयाँ ढङ्गमा नेकपा एमाले लान सक्छ भन्ने उद्देश्यका साथ हामी यति बेला मुलुक भूकम्पले प्रभावित भएको छ त्यहाँ राहत उद्धार कार्यको खाँचो छ भने अर्थतन्त्र पनि गहिरिँदो अवस्थामा छ सङ्कटग्रस्त अवस्थामा गएको भन्ने बुझ्न सकिन्छ यस्तो अवस्थामा छाया सरकारको रूपमा लिइने प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो रहन्छ व्यवस्थामाथि नै प्रश्नहरू उठिरहँदाखेरि यसलाई प्रतिपक्षी दलले कसरी लिएको छ र आगामी दिनमा प्रतिपक्षको भूमिका
कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेकपा एमालेका नेताहरूसँग कुराकानी गर्यौँ। आजलाई माउन्टेन विशेष रिपोर्ट यति नै, हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।